प्रिभियस थर्ड इयरको फाइनेन्सियल सिस्टमको लास्ट च्याप्टर होइन को हामीले चाहिँ यो 2080 मा आएको क्वेसन। यसमा हेर्नुहोस् त के सोधेको छ, कन्सिडर द फ्लोइङ समरी अफ बिओपी ब्यालेन्स अफ समरीको 2021-22 को पब्लिस्ड बाई नेपाल राष्ट्र ब्याङ्क इन मिलियन भनेर गुड्स सर्भिस प्राइमरी इन्कम सेकेन्डरी इन्कम दिएको छ। तर मैले के गरिदिन्छु भन्दा पहिला टेबल जस्तो बनाऊँ के सजिलो हुन्छ है। यहाँ के अरे पार्टिकुलर्स, यहाँ गुड्स छ हेर्नुहोस् त, गुड्स सर्भिसेस अनि के छ प्राइमरी इन्कम अनि यो प्राइमरीको छुट्टै गरे पनि हुन्छ अनि सेकेन्डरी इन्कम पनि छ होइन र, प्राइमरी इन्कम सेकेन्डरी इन्कम सो प्रेजेन्टेसन जसरी गरे पनि हुन्छ है। यो भयो, त्यसपछि क्रेडिट दिएको छ हेर्नुहोस् है, अनि के दिएको छ यो पैसा नै हो। अब हामीले यहाँ के निकालौँ, सानो भयो, यहाँ नेट निकालौँ के नेट ब्यालेन्स होइन, अनि यसलाई टोटल पनि गरिदियो। त्यसपछि जे सोधेछ लेख्न सजिलो हुन्छ। ल अब गुड्सको क्रेडिट ब्यालेन्स कति छ 3,50,154, 1,08,111। यसको कति छ 13,69,300। ल यो दिएको बुझ्नु भयो। यसको डिफ्रेन्स निकाल्नुहोस् त कति आउँछ, कति आयो डिफ्रेन्स सजना 10,17,000 माइनसमा आयो, मिलेको छ नि। ल 700 है सबैले गर्ने, यो पनि माइनसमा कति आयो 1,42,118। यो कति आयो 44,847। हजुर न यो टेबलै बनाउनु, फर्मुलाबाट घटाए पनि हुन्छ, त्यसै गरे पनि हुन्छ, ठिक छ। सुन्नुहोस् त, यसरी टेबलै बनाएर गर्नुपर्छ भन्ने छैन के, एउटा फर्मुला जस्तो बनाएर गरे पनि हुन्छ के। क्रेडिट माइनस के हो डेबिट हो के। ल अब यो मैले गिभन सारेँ, गिभनमा पनि हामीले नेट निकालेर सार्यौँ। अब एमा के सोधेको छ हेर्नुहोस् त, यो मिलियनमा हो, यो मिलियनमा हो यो। एमा वाट इज नेट अफ गुड्स एन्ड सर्भिस भनेको छ, नेट अफ गुड्स एन्ड ल हेर्नुहोस् है, गुड्स एन्ड सर्भिसको नेट कति आयो, गुड यो दुईवटा के गरिदिने जोडिदिने के, गुड्स र सर्भिसको नेट जोडिदिने है, त्यो गरे पनि भयो। मतलब यस्तो क्रेडिट ब्यालेन्स अफ गुड्स एन्ड सर्भिस माइनस डेबिट ब्यालेन्स अफ गुड्स एन्ड सर्भिस। यो बुझ्यो न, क्रेडिट ब्यालेन्स अफ गुड्स एन्ड सर्भिस माइनस डेबिट ब्यालेन्स अफ गुड्स एन्ड सर्भिस। क्लियर? डाइरेक्ट एन्सर यो दुईवटा जोडेर राखिदिए पनि भयो, छुट्टा छुट्टै निकाले पनि भयो। के गर्ने जोडेर राखिदिउँ, फर्मुला यही हो। यो क्रेडिटबाट डेबिट घटाएर यो आयो नै, अनि क्रेडिटबाट डेबिट यो आयो नि त, यो दुईवटा जोड्नुहोस् त, माइनस
10,17,163 प्लस फेरि माइनस 2,42,118 ल माइनस माइनस जोडेर चिन्ह माइनस हुन्छ कति आउँछ 12,59,200 मिलियन हो है बुझ्नुभयो यो टेबलमै निकालेपछि त त्यही जोड्दै भयो के नत्र यो टेबल नबनाइकन यसरी फर्मुलामा भ्यालु एप्लाई गरेर निकाले पनि हुन्छ नेट भनेको जहिले पनि एक्सपोर्ट माइनस इम्पोर्ट अथवा क्रेडिट माइनस डेबिट अब बीमा के सोधेको छ व्हाट इज द नेट अफ प्राइमरी इन्कम हेर्नुहोस् है नेट अफ प्राइमरी इन्कम इज रुपिस कति छ यतिकै लेख्नुहोस् कि प्राइमरीको नेट कति हो 44,847 क्लियर अब फर्मुलामै घटाउनु किन पर्यो यही घटाइसकेछ नामले अथवा फर्मुलामा घटाएर देखाए पनि देखाउनुहोस् प्रेजेन्टेसन तपाईँको कुरा हो क्या अनि यसैमा के सोधेको छ नेट अफ सेकेन्डरी इन्कम इज रुपिस कति हो सेकेन्डरी इन्कमको नेट कति आयो मिलियन हो यो 19,503 मिलियन क्लियरली बुझेको छ नि यहाँ गुड्स र सर्भिस जोडेर गर्नु पर्यो के अरे यहाँ चाहिँ प्राइमरीको छुट्टै यहाँ सेकेन्डरीको छुट्टै त्यसपछि सीमा सोध्यो के सोध्यो व्हाट इज द ट्रेड डेफिसिट अर सरप्लस ड्युरिङ द फिस्कल इयर ट्रेड डेफिसिट अर सरप्लस इज रुपिस सुन्नुहोस् ट्रेडमा ओन्ली के पर्छ भनेको ट्रेडमा ओन्ली गुड्स हेर्नुहोस् है यो एकदम भुल्छ स्टुडेन्टले ट्रेडमा गुड्स मात्रै पर्छ हेर्नुहोस् त आज गुड्सको नेट कति छ यही छ त्यही साथै भयो ट्रेडमा ओन्ली के पर्छ अरे गुड्स ट्रेड सरप्लस भयो कि डेफिसिट भयो ट्रेड सरप्लस अर ट्रेड डेफिसिट अर सरप्लस इक्वल टु वाट भनेको छ है अनि ट्रेड डेफिसिट आयो होइन डेफिसिट इज रुपिस ट्रेडमा के मात्र पर्छ भने मैले ओन्ली गुड्स तर गुड्सको नेट कति छ गुड्सको क्रेडिटबाट डेबिट घटाएर कति आएको छ माइनस 10163 मिलियन यसरी हामीले यो एकदम सिम्पल छ जे सोधे पनि तपाईँले क्रेडिटबाट के घटाउने डेबिट घटाउने होइन एक्सपोर्टबाट इम्पोर्ट घटाउने प्लसमा आयो भने सरप्लस माइनसमा आयो भने डेफिसिट यसरी यो अहिले आएको क्वेसन सजिलो नै छ सधैँ यस्तै क्वेसन सोध्छ 80मा आएको क्वेसन यो हो ल यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ